बंगलादेशमा सम्पन्न साफ अन्डर 15 फुटबल प्रतियोगिताको उपाधि जितेको नेपाली महिला टोली शनिबार स्वदेश फर्किएको छ। आयोजक बंगलादेशलाई अन्तिम खेलमा बराबरी रोकेर समूह तालिकाको शीर्ष स्थानमा रहेर नेपाल शुक्रबार च्याम्पियन भएको थियो। च्याम्पियन टोलीलाई शनिबार त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा राष्ट्रिय खेलकुद परिषदका सदस्य सचिव टंकलाल घिसिङ, इन्फा अध्यक्ष पंकज नेवाङ, वरिष्ठ उपाध्यक्ष वीरबहादुर खड्का, उपाध्यक्ष दावा लामा, पूर्व प्रशिक्षक हरि खड्का, इन्फा कार्य समिति सदस्य पुरुषोत्तम थापा लगायतले स्वागत गरेका थिए। धेरै चुनौतीका बीच छोटो समयमा धेरै मेहनतका साथ विजय हुने लक्ष्यले खेल खेलेको प्रशिक्षक भगवती राणा मगर बताउनुहुन्छ। एकदमै च्यालेन्जिङ थियो, हामीसँग थोरै समय प्रिपरेसन भए पनि हामीमा एउटा यो टिमलाई सेल्फ मोटिभेसन, टिम मोटिभेसन, ग्रुप मोटिभेसन र सबबाट चाहिँ एउटा यो युथ टिमलाई चाहिँ एकदमै मोटिभेसनको जरुरी थियो। त्यही अनुसार नै हामीले फर्स्ट त के भनेकै मोटिभेसन थियो, देन अब प्रिपरेसन कम भए पनि च्यालेन्जिङ थियो, तर हामीले फर्स्ट म्याच भुटानसँग खेल्दा हामी धेरै नै अब हाइली मोटिभेटेड थियौँ। त्यसपछि बङ्गलादेशसँग, बङ्गलादेशको टिम त एकदमै राम्रो नै थियो। अब त्यो टाइममा हामीले फर्स्ट हाफ राम्रो गर्न नसक्यौँ, सेकेन्ड हाफमा फेरि हामीले राम्रो गऱ्यौँ र एक गोलले जितेर झन् हामी हौसिएको थियौँ। भुटानसँग खेल्दाखेरि हामीमा बङ्गलादेशसँग र दुईवटा म्याच खेल्दा धेरै प्लेयर्सहरू इन्जुरी भएको कारणले गर्दाखेरि हामीले अलिकति होल्ड भएर नै त्यो गेमलाई चाहिँ ठिक छ, स्कोर त धेरै गर्ने त हुन्छ नै, तर पनि हामीलाई विन हुनु नै ठुलो कुरा थियो भुटानसँग। र जम्मा त्यो तिनवटा म्याच खेलिसक्दा 9 पोइन्ट भयो र हामीले त्यही ट्याक्टिस अनुसार नै लास्ट म्याच 4 म्याचमा चाहिँ ड्र गरे तापनि, तर हाम्रो मेन्टालिटी चाहिँ विनिङ मेन्टालिटी नै थियो। विन जसरी भए पनि गर्ने, ड्रसम्म सोचेको नै थिएनौँ। तर पनि फर्स्टमा हामी 15 मिनटमा गोल लगाइसक्यौँ, त्यसपछि हामी सेफ भएको जस्तो भयो। त्यसपछि हामीले अलिकति होल्ड गर्दै भए पनि बाई दबाई बिचमा 53 मिनट्समा गोल लाग्यो, ड्र भयो, फेरि पेनल्टी 90 मिनट्समा भयो। इट वाज ब्याक गड्स फेभर त्यो पनि भयो, हाम्रो किपर बहिनीले पनि राम्रो गर्यो। पक्कै पनि जित्नु थियो, जितेर आयौँ, टाइटल जित्यौँ, त्यो नै ठुलो कुरा भयो। इट्स अल क्रेडिट गोज टु हार्डवर्किङ गर्ल्स, नेपाली सपोर्टर्स, टेक्निकल स्टाफ्स एन्ड एन्फा एन्ड अल द पिपल अफ नेपाली फुटबल फ्यान्स एन्ड सबै, यो क्रेडिट सबै चाहिँ, यो खुसी चाहिँ सबै नेपालीहरूलाई चाहिँ दिन चाहन्छु। भुटान, बङ्गलादेश र नेपालले मात्र सहभागिता जनाएको प्रतियोगितालाई साफले डबल राउन्ड रोबिन लिगको आधारमा खेलाएको थियो। सोही अनुसार नेपाल अपराजित रहँदै च्याम्पियन भएको थियो। उपाधिको लक्ष्य लिएर बङ्गलादेश प्रस्थान गरेको नेपालले पहिलो खेलमा भुटानमाथि 7-0 फराकिलो जित निकाल्दा दोस्रो खेलमा आयोजक बङ्गलादेशलाई 1-0 स्तब्ध बनाएको थियो। दोस्रो भेटमा भुटानमाथि 1-0 सङ्घर्षपूर्ण जित निकालेको नेपालले अन्तिम खेलमा बङ्गलादेश विरुद्ध 1-1 गोलको बराबरी खेलेको थियो। सो नतिजापछि नेपालले 4 खेलबाट 10 अङ्क जोड्दै च्याम्पियन भएको थियो भने आयोजक बङ्गलादेशले 7 अङ्क मात्र जोडेको थियो। त्यस्तै भुटानले सबै खेलमा नतिजा सुम्पिएको थियो। स्वदेश फर्किने क्रममा कप्तान दिपा रोकायलले प्रशिक्षक र टिमले गरेको मेहनतले गर्दा खेल जित्न सफल भएको भन्दै खुसी व्यक्त गर्नुभयो। एकदमै एक्साइटेड छु किनभने कि वुमेन्स साफमा हामीले दोस्रोचोटि हो यो जितेको, त्यति खासै जित्न पाउँदैन किनकि नेपाल बढी जस्तो सेकेन्ड भइरहेको छ अनि अहिले हामी फर्स्ट भयौँ। राम्रो एकदमै खुसी लागेको छ। हाम्रो कोचले, टिम म्यानेजर म्याम अनि टेक्निकल टिम अनि हाम्रो टिम वर्क एकदमै राम्रो थियो, त्यस कारणले हामीले जित्यौँ। एकदमै खुसी लागिरहेको छ, एक्साइटेड एकदमै भइरहेको छ। बङ्गलादेश फिजिकली रूपमा स्ट्रङ थियो हामीभन्दा, हामी उनीहरू स्ट्रङ नै हो, हामीभन्दा स्ट्रङ नै हो, तर पनि हामीले एउटा इक्ले खेल्यौँ क्या, गोर्खाली पारामा खेलेको, हामीले जित्छौँ, हामी जितेर नै गोल्ड मेडल ल्याएर नै आउँछौँ भनेर हामीले त्यस्तो आश गरेर खेलेको थियौँ, त्यसैले हामीले जित्यौँ। शनिबार उपाधिका लागि भएको प्रतिस्पर्धामा गोलकिपर सुजता तमाङले अन्तिम समयमा बङ्गलादेशी खेलाडीको पेनाल्टी प्रहार रोकेसँगै नेपाल च्याम्पियन बनेको थियो। प्रतियोगितामा नेपालकी सुजता उत्कृष्ट गोलकिपर चुनिएकी थिइन्।